यो सन्डेको मेसेज दिनुभन्दा अघि यहाँ उपस्थित हुनुभएका सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। र हामी आजको वचन पहिला थेसलोनी 5 अध्यायको 1 देखि 11 पदसम्म हामी हेर्नेछौँ। तर हे भाइ हो, बेला र समयहरूका विषयमा कसैले तिमीहरूलाई लेख्नु पर्ने दरकार छैन, किनकि तिमीहरू आफै ठीक ठीक जान्दछौ प्रभुको दिनता रातमा चोर आए चाहिँ आउनेछ। जब मानिसहरूले शान्ति र सुरक्षित भनिरहेका हुन्छन्, तब सुत्केरी हुने स्त्रीलाई बेथा लागे चाहिँ अचानकसँग तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर हे भाइ हो, त्यो दिन तिमीहरूमाथि चोर जस्तै गरी आइपर्ला भन्ने अन्धकारमा तिमीहरू छैनौ, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। यसै कारण अरूहरू झैं हामी नसुतौं, तर जाग रहौं र होशियार हौं, किनकि सुत्नेहरू रातमा सुत्छन् र शराब पिउनेहरू रातमै पिउँछन्। तर हामी चाहिँ दिनका हुनाले विश्वास र प्रेमको छातीको पाता र मुक्तिको आशाको टोप पहिरेर सचेत रहौं, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नको निम्ति नियुक्त गर्नुभयो, जो हाम्रा निम्ति मर्नुभयो। र चाहे हामी जागा रहौं चाहे सुतौं, हामी सबै उहाँकै साथमा रहनुपर्छ। यसकारण एउटाले अर्कोलाई सन्ताउन देऊ र एउटाले अर्कोलाई सुधार गर, जस्तो तिमीहरू गर्दै पनि छौ। हामीले यहाँ पहिला थेसलोनी 5 अध्यायको 1 देखि 11 पदसम्म हामीले सुन्यौं। अनि आज वचनको शीर्षक छ हाम्रो अन्तिम लक्ष्य भनिकन। आज यो कोरोना भाइरसको महामारीले गर्दाखेरि देशको सबै अर्थव्यवस्थाहरू गिरावट भएको छ अनि सबै कुराको नै लथालिङ्गै भएको छ। अनि आज सबैको जनजीवन, सबैको आम जीवन चाहिँ अस्त व्यस्त भएको छ र अशान्ति र असन्तुलन भएको छ। हुन सक्दछ आज यस्तो परिस्थितिमा, आज यस्तो अवस्थामा मण्डलीको पनि आत्मिक जीवन पनि शिथिल हुन सक्दछ अनि मण्डलीको आत्मिक जीवनमा कमी घटी आउन सक्दछ अनि केही अभाव जरुर पर्न सक्दछ। र यसै कारणले गर्दाखेरि चाहिँ कि यो भिडियो मेसेजद्वारा चाहिँ आज मण्डलीमा तेल थपिने काम होस् अनि पवित्र आत्माको आगो जलिरहने काम होस् भनिकन चाहिँ मैले यो ठानेको छु। अनि आज यो भिडियो मेसेज तपाईहरुको समक्षमा म पस्किँदैछु। अवश्य तपाईहरुलाई ठुलो आशिष पुग्नेछ भनिकन म आशा व्यक्त गर्दछु। र बाइबल धर्मशास्त्रले अघिबाट नै भविष्यवाणी भनौँ, अगमवाणी भनौँ, यो गरिसकेको छ कि आउने दिनहरूमा चाहिँ एकदमै यो क्रिटिकल टाइम भएर जानेछ अनि बडो क्राइसिस बढेर जानेछ। अब आउने दिनहरूमा चाहिँ एकदमै महामारी फैलिनेछ अनि पाप, अधर्महरू, भ्रष्टाचार, अनैतिकता बढेको कारण धेरैको प्रेम पनि सेलाएर जानेछ, धेरैको विश्वास सेलाएर जानेछ अनि धेरैले विश्वासघात गर्छ अनि धेरैले धोकाबाजी गर्छ
अनि धेरैले धर्म त्याग गर्छ अनि साँचो सत्य बाइबलीय सिद्धान्तलाई त्याग्नेहरू पनि बढेर जान्छन्। किनकि सबै कुराहरू बाइबल धर्मशास्त्रमा यो लेखेको छ। अब संसारमा भयङ्कर आपत्ति विपत्तिहरू डिजास्टर बढ्दै जान्छ, जसको कारणले गर्दाखेरि आज चर्चको सेवकाहरू पनि ठप्प भइराखेको छ, बन्दी भइराखेको छ। अब चर्चको पनि मण्डलीको पनि आत्मिक जीवनमा चाहिँ एउटा रुखोपन अनि एउटा खडेरी लाग्न सक्छ र अनि सेवा सङ्गतिको वचनको अनिकाल पर्न जान्छ। र यो वचन चाहिँ बाइबल धर्मशास्त्र आमोस 8 अध्यायको 11 पदमा लेखेको छ। त्यहाँ परमेश्वरले भन्नुहुन्छ, हेर यस्तो दिनहरू आउँदैछ कि जब म देशमा अनिकाल ल्याउनेछु। त्यो अनिकाल चाहिँ न त अन्नको न त पानीको तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। त अब यस्तो समय आइराखेको छ कि चर्च बन्द छ, सेवा सङ्गतिहरू बन्द छ अनि आज सबै कुराहरू अस्तव्यस्त छ अनि सबै कुराहरू आज ठप्प भइराखेको छ। यस्तो समय आइराखेको छ अनि हाम्रो आत्मिक जीवन पनि आज सुखौरोपन लाग्न सक्छ। हाम्रो आत्मिक जीवनमा पनि मण्डलीको आत्मिक जीवनमा रुखोपना आउन सक्छ, खडेरी लाग्न सक्छ। र आज हामीले समय छँदा नै आज यो अनुग्रहको समय हो, आज यो सहकालको समय हो र हामीले यो अनुग्रहको समय छँदा नै सहकालको समय छँदा नै आज हामी सेवा सङ्गतिमा लागिरहनु पर्छ र अनि आज हामी प्रार्थनाको सभाहरूमा लागिरहनु पर्छ अनि चर्चको मुख्य सभाहरूमा हामी लागिरहनु पर्छ। किनकि अब यो अनिकालको समय आउँदैछ, महामारीको समय आउँदैछ र बाइबल धर्मशास्त्रले भन्दछ कि अब राम्रो समय छैन। मान्छेले भन्छ कि शान्ति सुरक्षा नै हुन्छ होला अनि र भलाकुशली नै हुन्छ होला भनेर मान्छेले सोच्छन्। तर बाइबल धर्मशास्त्रले भन्दछ कि अब आउने समयहरू चाहिँ राम्रो छैन। र जसरी युसुफको समयमा त्यहाँ 7 वर्ष सहकालको समय थियो भने अनि 7 वर्ष घोर अनिकालको समय त्यहाँ आएको छ। अब यस्तै प्रकारले परमप्रभुको वचन सुन्नेको तृष्णा र अहिले हामी सामूहिक अवस्थामा हामी मण्डलीमा भेलाउन सक्दैनौँ, हामी मिलेर परमेश्वरलाई आराधना गर्न सक्दैनौँ अनि हामी परमेश्वरले राख्नु भएको अभिषिक्त जन साँचो अगमवक्ताद्वारा हामी वचनहरू हामी सुन्न सक्दैनौँ अनि आज यो एउटा दुर्लभ स्थिति आएको छ। आज यो एउटा अनिकालको समय आएको छ र यसकारणले गर्दाखेरि कि आज हामीले अनुग्रहको समय यो सहकालको समयमा नै हामीले आज आफ्नो हृदयको ढुकुटीमा हामीले परमेश्वरको वचनहरू हामीले सञ्चय गरिराख्नुपर्छ, हामीले सङ्ग्रह गरिराख्नुपर्छ। किनकि अब एकदमै महामारी आइराखेको छ, रुडी हैजा आइराखेको छ, अब सङ्कटकालीन समयहरू आइराखेको छ र अब यस्तो पनि समय आउनेछ
कि बाइबल धर्मशास्त्रले उल्लेख गरेको छ कि एक दिन यस्तो समय आउनेछ हामीहरू गुफामा गएर, ओडारमा गएर, जङ्गलमा गएर सुनसान आउनेछ। र बाइबल धर्मशास्त्रले भन्दछ कि अब समय नजिक छ, समय खराब छ र आज हामी सहकालको समय हुँदा नै, अनुग्रहको समय हुँदा नै कि आज हामी सेवा सङ्गतिमा, हामी चर्चको मुख्य सभाहरूमा, हामी प्रार्थनाको सभाहरूमा, उपवासको सभाहरूमा आज हामी लागिरहनु पर्छ। हामीलाई बाइबलले यही आदेश दिएको छ, हामीलाई आज बाइबलले यही आज्ञा दिएको छ। र प्रभुले भन्नुभयो नि, जब त्यहाँ परीक्षा आएको थियो, त्यहाँ केही समस्या आएको थियो, प्रभुले के भन्नुभयो? त्यहाँ मत्ती सुसमाचार 4 अध्यायको 4 पदमा लेखेको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। आमेन। त अब हामी यस्तो समय आइराखेको छ, यस्तो महामारीको समय आइराखेको छ, यस्तो अनिकालको समय आइराखेको छ, यस्तो सङ्कटकालीन समय आइराखेको छ कि हामी चाहेर पनि, खोजेर पनि हामी सेवा सङ्गतिमा हामी आउन सक्दैनौँ, हामी चर्चमा आउन सक्दैनौँ। आज चर्च बन्द छ, आज सेवा सङ्गतिहरू बन्द छ, आज हाम्रो सामूहिक भेटघाट, सामूहिक हाम्रो सेवा सङ्गति, सामूहिक आराधना आज बन्द भएको छ। त प्रिय, यस्तै प्रकारले अब समय खराब छ र अनि यहाँ हामी देख्छौँ र अब यो कोरोना भाइरस जस्तै आज कोरोना भाइरसले विश्वलाई नै आतंकित पारेको छ। आज विश्वको दरवाजा बन्द गरेको छ। आज कोरोना भाइरसले विश्वलाई नै आज आघात पुर्याएको छ र अनि आज कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै मानिसहरू नै हामी देख्छौँ, आज न्युजमा हेर्छौँ, मानिसहरूको धीरजताको बाधा, उसको बाँध टुटिराखेको छ। सहनशीलताको, स्थिरताको उसको बाँध टुटिराखेको छ। जस्तो सेल्फ कन्ट्रोल, सेल्फ डिसिप्लिन भन्ने कुराहरू आज मानिसहरूको त्यो हराइराखेको छ। र त्यस्तै प्रकारले आज यो सताउटले गर्दाखेरि, यो महामारीले गर्दाखेरि अनि यो सङ्कटकालीन अवस्थाले गर्दाखेरि धेरैजना यस्तो भएर जानेछ कि यति बेला उनीहरू चञ्चल्य टाइपको भएर जानेछ, उनीहरू उत्ताउले टाइपको भएर जानेछ, अनि उनीहरू बैगुनी टाइपको भएर जानेछ, हट्टी, यस्तो स्वार्थी, अहङ्कारी र असमय पनि भएर जानेछ। यस्तो समय आइराखेको छ। माने मान्छे आज यस्तो यो महामारीले गर्दाखेरि, यो महामारीको चपेटले गर्दाखेरि, यो सङ्कटले गर्दाखेरि एकको बाद अर्को, अर्को बाद अर्को र यस्तो असहनीय अवस्था आइराखेको छ। अब मान्छेले आफ्नो सेल्फ कन्ट्रोल हराउँछ, अब मान्छेहरूले आफ्नो सेल्फ डिसिप्लिन हराउँछ। अनि यस्तो अवस्थामा कि मलाई लाग्छ कि त्यो जो सृष्टिदेखि नै त्यो लुसिफर, त्यो दियाबल, त्यो दुष्टले पनि मान्छेलाई बहकाउँछ, मान्छेलाई उत्तेजित पार्छ, मान्छेलाई उस्काउँछ, इन्स्टिगेट गर्छ, इन्साइट गर्छ। जसरी आदम र हवालाई पनि अदनको बगैँचामा त्यो दुष्टले बहकाएको थियो, मोहित पारेको थियो। त्यस्तै प्रकारले प्रिय हो, आज हामी
सचेत रहनुपर्छ। आज हामी जागो रहनुपर्छ। आज हामी होसियारी रहनुपर्छ। आज हामी तयारी रहनुपर्छ कि यस्तो बेलामा त्यो झुटको पिता, त्यो लुसिफर, त्यो दियाबल, अनि त्यो हत्यारा, त्यो षड्यन्त्रकारी, त्यो मौकावादी, त्यसले पनि यति बेला यो सुकौरो पन्नामा, यो खडी लागेको पन्नामा, यो सङ्कटकालीन अवस्थामा अनि यो महामारी अवस्थामा त्यो दुष्टले पनि, त्यसले पनि के गर्छ, आज मानिसहरूलाई या हाम्रो आत्मिक मानिसहरूलाई पनि त्यसले बकाउँछ, त्यसले फुस्लाउँछ, त्यसले मोहित पार्छ, त्यसले उस्काउँछ, इन्स्टिगेट गर्छ, त्यसले इन्साइट गर्छ र गर्दाखेरि धेरैले अब यस्तो समयमा धेरैले आफ्नो सेल्फ कन्ट्रोल, आफ्नो सेल्फ डिसिप्लिन हराएर जान्छ। कति सहनु हो अनि कति चाहिँ परीक्षा आएको हो, कति समस्या आएको हो, खै प्रभु पनि हुनुहुन्छ र इत्यादि यस्तो प्रकारको प्रश्नहरू उठेर आउँछ। र यस प्रकारको यो बाइबलले भन्दछ कि यहाँ लेखेकै छ, अघि हामीले पढ्यौँ कि प्रसुति वेदना जस्तो अचानक असहनीय अति कष्टदायक पीडायुक्त यस्तो स्थिति आइराखेको छ र अनि मानिसहरूले आफ्नो सेल्फ कन्फिडेन्स भनौँ, सेल्फ कन्ट्रोल भनौँ, सेल्फ डिसिप्लिन भनौँ, मान्छेले हराउँछ र गर्दाखेरि आज हामी प्रभुको जनहरू हामी आज सचेत रहने काम। अघि हामीले पढ्यौँ, हामी आफैलाई ज्योतिको सन्तान भन्छौँ भने, हामीले आफैलाई दिनको सन्तान भन्छौँ भने, हामीले आफैलाई परमेश्वरको सन्तान भन्छौँ भने, कि अब हामी जागर रहने समय आएको छ, अब हामी सचेत रहने समय आएको छ, अब हामी होसियारी रहने समय आएको छ, अब हामी तयारी रहने समय आएको छ र अब यो महासङ्कटको दिनहरू हुनुभन्दा पहिला चाहिँ बाइबल धर्मशास्त्रले भन्दछ कि रेप्चरको घटनाहरू हुनेछ र अनि रेप्चरमा भाग पाउनेहरू चाहिँ तिनीहरू धन्यको हुन्। आमेन। र कस्तो रहेछ रेप्चरमा भाग पाउँछन्? अब यो महासङ्कटको दिनहरू आउनुभन्दा पहिला चाहिँ रेप्चर हुन्छ, रेप्चरको घटनाहरू हुन्छ। अनि कस्तो रहेछ रेप्चरमा भाग पाउँछ? जोहरू दिनहुँ आफ्नो लुगाहरू थुमाको रगतमा धुन्छन् भने, अनि जोहरूले कुनै पनि परिस्थितिमा प्रभुमा दृढ विश्वासमा रहिरहन्छ भने, अनि जोहरू सबैसँग प्रेम भावमा मेलमिलापमा रहिरहन्छन् भने तिनीहरू नै रेप्चरमा भाग पाउँछन्। र आज रेप्चरमा भाग पाउनु धन्यका हुन्, किनकि तिनीहरूले शारीरिक मृत्यु, शारीरिक तिनीहरूले पीडा कठिनाइ सहनु पर्दैन। र अनि हामी देख्छौँ, हामी यहाँ एउटा खण्डलाई हेरौँ, यहाँ पहिलो राजा 18 अध्यायको 46 पदमा लेखेको छ। त्यहाँ एलिया, त्यहाँ एउटा परिस्थिति छ, त्यहाँ एउटा सङ्कटकालीन अवस्था छ। त्यहाँ एलियालाई कर्मेल डाँडाबाट परमेश्वरको आत्माले उडाएर या कुदाएर चाहिँ 25 माइल इजरायलमा पुर्याएको छ, इजरायल भन्ने ठाउँमा पुर्याएको छ। र
अनि हामी देख्छौँ प्रेरित त्यहाँ 8 अध्यायको 39 पदमा पनि त्यहाँ फिलिप भन्ने प्रचारकलाई पनि त्यहाँ गाजाबाट लगेको छ। त म एउटा के भन्न चाहन्छु भनेदेखि कि आज हामी पवित्र आत्मामा हामी तयारी हुने समय आएको छ र हामी यहाँ एलिया देख्छौँ, हामी यहाँ अगमवक्त एलिया देख्छौँ, हामी यहाँ प्रचारक फिलिप देख्छौँ र उनीहरूलाई पवित्र आत्माले उडाएर, पवित्र आत्माले उनीहरूलाई कुदाएर, अब सम्झनुहोस् त्यो कर्मेल डाँडादेखि एलियालाई आत्माले उडाएर या आत्माले कुदाएर चाहिँ 25 माइल इजरायलसम्म चाहिँ पुर्याएको छ। र अनि प्रचारक फिलिपलाई पनि पवित्र आत्माले उडाएर गाजाबाट हुजसम्म पुर्याएको छ। त के प्रिय, आज हामी यो स्थितिमा छौँ के आज हामी आत्मामा भरोसा गर्छौँ कि पवित्र आत्माले आज यस्तो स्थितिबाट, यस्तो परिस्थितिबाट, यस्तो माहौलबाट, यस्तो सङ्कटकालीन अवस्थाबाट कि हामीलाई उहाँले अनुग्रह गर्नुहुन्छ र त हुन सक्दछ श्री गलातीमा लेखेको छ त्यहाँ 5 अध्यायको 16 पदमा आत्माको भरमा हिँड, तिमीले कुनै किसिमले शरीरको अभिलाषा पुरा गर्नुपर्ने छैन। आत्माको भरमा हिँड, वॉक इन द स्पिरिट। त प्रिय, के आज हामी पवित्र आत्माको निर्देशनमा, पवित्र आत्माको अगुवाईमा हामी हिँड्दैछौँ? के आज हामीलाई आत्माले हामीलाई उडाएर लान सक्छ? के हामी त्यो स्थितिमा छौँ? हामी देख्छौँ आज एलियालाई, फिलिपलाई परमेश्वरको आत्माले उडाएर या कुदाएर लगेको छ भनेदेखि, तर फेरि हुन सक्दछ आज हाम्रोमा धेरै प्रकारको हाम्रोमा यस्तो अभिलाषाहरू होला, हाम्रोमा यस्तो धेरै प्रकारको हाम्रोमा यस्तो पोकाहरू होला, हाम्रोमा यस्तो धेरै प्रकारको भारी चिजहरू होला, जसको कारणले हामी आत्मामा उड्न सक्दैनौँ, हामी आत्मामा हिँड्न सक्दैनौँ, अनि हामी आत्मामा कुद्न सक्दैनौँ। हुन सक्दछ यहाँ लेखेको छ कि अङ्ग्रेजी बाइबलमा लेखेको छ न्यू टेस्टामेन्टमा, वॉक इन द स्पिरिट, यू शैल नॉट फुलफिल द लस्ट अफ द फ्लेश। अनि यता अमेरिकन स्ट्यान्डर्ड बाइबलले भन्दछ वॉक इन द स्पिरिट, you will not carry out the desire of the flesh। र अनि दुई खण्डले के भन्छ, यता अमेरिकन स्ट्यान्डर्ड बाइबलले, यता न्यू टेस्टामेन्टले, आत्मामा हिँड, तिमीले शरीरको अभिलाषा पुरा गर्नुपर्ने छैन। यता अमेरिकन स्ट्यान्डर्ड बाइबलले भन्दछ कि आत्मामा हिँड, तिमीले शरीरको अभिलाषा बोक्नु पर्ने छैन। त फेरि हुन सक्दछ आज हाम्रोमा यस्तो भारी कुराहरू होला, हाम्रो थुप्रै यस्तो पोकाहरू होला, जस कारणले आज हामी आत्मामा हिँड्न सक्दैनौँ, हामी आत्मामा उड्न सक्दैनौँ र हाम्रोमा त्यो अभिलाषाको पोका होला, हाम्रोमा त्यो घमण्डको पोका होला, हाम्रोमा रिसको पोका होला, हाम्रोमा आरिसको पोका होला, अनि हाम्रोमा यस्तो व्यभिचारको पोका होला, हाम्रोमा यस्तो अपवित्रताको पोका होला, जसको कारणले हाम्रो भारीपना छ, हामी आत्मामा उड्न सक्दैनौँ, हामी आत्मामा हिँड्न सक्दैनौँ, हामी आत्मामा हिँड्न सक्दैनौँ। र
नि जब हामी यहाँ कुरा गर्छौँ हामी रेप्चर कुरा गर्छौँ, हनोक पनि हामी जब उत्पत्ति त्यहाँ 5 अध्यायको 24 पदमा हेर्छौँ भनेदेखि, हामी एलियाको बारेमा त्यहाँ दोस्रो राजा हामी 2 अध्यायको 11 पदमा हेर्छौँ भनेदेखि हनोक 3 वर्षसम्म परमेश्वरसँग हिँड्दै रहे भन्ने लेखिएको छ। र आज हामी के रेप्चरको लागि हामी तयारी छौँ? के हाम्रो लक्ष्य, हाम्रो अन्तिम लक्ष्य म प्रभुसँग उठाइ लगिन्छु? आज परमेश्वरले मलाई लाग्छ यो रेप्चर एउटा उहाँले प्रावधान राख्नु भएको छ। यो रेप्चर उहाँको अनुग्रह हो। रगत र मासु स्वर्ग राज्यको भागीदार त हुँदैन, तर परमेश्वरको यो अनुग्रह हो। आज उहाँमा हुनेहरूको लागि अनि उहाँको निम्ति दुःख कष्ट झेल्नेहरूको निम्ति, उहाँको आज्ञा मान्नेको निम्ति, उहाँमा विश्वासयोग्य जीवन बिताउनेको निम्ति, उहाँमा पवित्रताको जीवन बिताउनेको निम्ति परमेश्वरले आज यो एउटा बडो यो परम आनन्दको, यो परम सुखको यो रेप्चर उहाँले राख्नु भएको छ। बाइबल धर्मशास्त्रले उद्धृत गरेको छ के प्रियो, आज हाम्रो अन्तिम लक्ष्य म प्रभुसँग उठाइ लगिन्छु भन्ने हाम्रो छ या छैन? र हामी जब हनोकको बारेमा हेर्छौँ, हनोक दिन हो परमेश्वरको संगतिमा उपस्थितिमा रहिरहन्थ्यो। नम्बर 2 मा हनोक विश्वास योग्यतामा, पवित्रतामा, आज्ञाकारितामा रहिरहन्थ्यो। नम्बर 3 मा हनोकले परमेश्वरको प्रतिज्ञा र बाटोलाई अँगालेको थियो। नम्बर 4 मा हनोकले त्यति बेला अधर्म गर्नेहरूलाई र अधार्मिक र अनैतिक जीवन बिताउनेहरूलाई परमेश्वरको दण्ड र न्यायको बारेमा चेतावनी दिएको थियो। नम्बर 5 मा हनोक चाहिँ धार्मिकताको प्रचारक थियो। अनि नम्बर 6 मा हनोकले आफ्नो दृढ विश्वासले परमेश्वरलाई रिझाएको थियो। आमेन। जब हामी हिब्रू 6 अध्यायको हामी त्यहाँ 11 अध्यायको हामी त्यहाँ 5-6 पदमा हामी त्यहाँ देख्न सक्छौँ, हनोकले स्वर्गमा उठाइ लगिनुभन्दा पहिला परमेश्वरलाई रिझाएको थियो। त्यहाँ लेखिएको छ कि बिना विश्वास उहाँलाई रिझाउनु असम्भव छ। अनि उहाँको अस्तित्व छ भन्ने विश्वास गर्नुपर्छ, अनि उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विश्वास गर्नुपर्छ। र हनोकले परमेश्वरलाई उसको दृढ विश्वासद्वारा परमेश्वरलाई रिझाएका थिए। र अनि हनोक शरीरैमा मृत्यु नचाखिकन नै उस स्वर्गतिर उठाइ लगियो, अर्थात् उसको रेप्चर भयो। अनि हामी देख्छौँ रेप्चर हुनु त्यति सरल र सजिलो त छैन है। जति हामी सोच्छौँ त्यति रेप्चर हुनु त्यति सरल र सजिलो छैन। यसको लागि हामी धेरै आज्ञाकारी हुनुपर्छ, यसको लागि धेरै हामीमा सहनशीलता हुनुपर्छ। अनि परमेश्वरले एलियालाई पनि नाटकीय ढङ्गमा अद्भुत रीतिले स्वर्गमा उठाइ लानुभयो। एलियाको पनि रेप्चर भएको छ। हामी देख्छौँ एलिया अगमवक्ताले पनि कठिनभन्दा कठिन परिस्थितिमा, यस्तै माहौलमा, यस्तै महामारीमा नै अगमवक्ता एलियाले पनि अगमवक्ताको सबै कामहरू उसले पुरा गरेको थियो। अनि एलिया अगमवक्ताले
परमेश्वरको सेवाहरू चाहिँ विधिवत उसले पुरा गरेको थियो। अनि एलिया परमेश्वरको वचनप्रति एकदमै, अनि एलियाले पनि अधार्मिक काम गर्नेहरूलाई, अनैतिक काम गर्नेहरूलाई चेतावनी दिएको थियो र विरोध गरेको थियो। र यस्तै प्रकारले प्रिय हो, आज यहाँ हनोक अनि एलिया उठाइलगिएको छ, यिनको रेप्चर भएको छ। त प्रिय, आज के हामी रेप्चरको हामी अनुभव गर्न सक्छौँ? कति यो सुखद क्षण छ, यो परम आनन्दको क्षण छ, अनि परम सुखको यो क्षण छ रेप्चर। के आज हामीले यस्तो अन्तिम लक्ष्य राखेका छौँ? र अब हामीले परमेश्वरको मण्डलीमा हाम्रो आत्मिक गुरुजनहरूसँग, हाम्रो आत्मिक धर्मगुरुहरूसँग हामीले आफ्नो सम्बन्धहरू हामीले ठिकठाक गर्नुपर्छ। हामीले हाम्रो सम्बन्धहरू सुधार्नुपर्छ। अनि मण्डलीमा हामीले एक अर्कासँग र सबैसँग हाम्रो सम्बन्धहरू हामीले सुधार्नुपर्छ। अनि परमेश्वरको मण्डलीमा हामीले सुधार्ने, जोड्ने अनि प्रोत्साहन दिने कामहरू हामीले गर्नुपर्छ। र अनि बाइबल धर्मशास्त्रले अघिबाटै उद्धृत गरेको छ, अघिबाटै बताएको छ कि अब यस्तो सङ्कटको दिनहरूमा लेखेको छ कि राजनेताहरू अनि राजदूतहरू अनि सुरवीरहरू पनि ठुलो स्वरले रुनेछन्। तपाईँ आज हामी देख्छौँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वभरिको आज देश नै, महादेशहरू, शक्तिशाली देशहरू पनि आज बिलाप गरिरहेको छ, निराश भइराखेको छ, हताश भइराखेको छ। त प्रिय, आज यस्तो समय आइराखेको छ र अब हामी ज्योतिको हामी सन्तान हौँ भने, हामी दिनको सन्तान हो भने, अनि परमेश्वरको सन्तान हो भने, हामी राज्यको सन्तान हौँ भने, हामी पुनरुत्थानको सन्तान हौँ भने अब हामी जागर रहनुपर्छ। अब हामी सचेत रहनुपर्छ। अब हामी होसियारी रहनुपर्छ। अब हामी तयारी रहनुपर्छ, किनकि समय नजिक छ, किनकि उहाँको आगमन नजिक छ, किनकि उहाँ नजिकै हुनुहुन्छ, किनकि उहाँ ढोकैमा हुनुहुन्छ। यति भन्दै मेरो आजको यो सन्देशलाई यही राख्दछु। तपाईँ सबैलाई परमेश्वरले आशिष दिउन्। आमेन।